गजाननं भोतगडदिसेवितं कपिथजम्भोफलचारुभक्षणम् उमासुतं सो सकारकं नमामि मामि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु गुरवे नमस्कार दर्शक वृद्ध यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवनतर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण स्वेदी र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ आजको दिनमा कस्तो कस्तो विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्ने यी विविध विषयवस्तुलाई समेटिएर रा राशिफलको माध्यमबाट प्रस्तुत हुने गरिएको छ र आज हामी पहिला स्वस्थानी कथाको व्रत कथा श्रवण गर्नेछौँ त्यसपछि पञ्चाङ्ग र रा राशिफल अनि हजुरहरूका जिज्ञासालाई पनि समेट्ने प्रयत्न गर्ने नै छौँ अवलागौ सुस्थानी महात्म्यतर्फ ओ यं रं ह वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैरिस्तवैरे वेदैः सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्तीयं योगिनो यशं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः श्रीमा चन्दनचर्चितो मल्लिका। मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा भग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरम् कं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मितते जसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत् मुदीरयेत् बुलसस्थानी माता को हो समस्त भक्तजनहरूले आफ्ना आफ्ना स्थानबाट स्वस्थानी मातालाई सम्झेर ध्यान गर्दै बस्नुहोला कुम आज अष्टम अध्याय सुरु हुन गइरहेको छ कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि विष्णु भगवान सङ्ग्रामबाट अन्तर ध्यान भएपछि बाकी बचेका देवता यक्ष गन्धर्व किन्न र सबै हाहाकार गरेर दश दिशातिर परस्पर भाग्न थाले अब दक्ष प्रजापतिको प्राण पनि रहने छैन किनकि नारायण जस्ताको सुदर्शन चक्रलाई पनि मिथ्या भयो जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे त्यस्ता नारायण पनि भागे अब हाम्रो क्षुद्र पराक्रमले के होला अब आफ्नो आप, प्राण रक्षा गर्नु नै उचित छ भन्दै दश दिशातर्फ भाग्न लागे नारायण सहित देवता यक्ष गन्धर्व किन्नर नाग आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नायगले चाहिँ निश्वास श्वास, श्वास फेरि काल को मेघ गर्जन थाले झै गर्जी दक्षको टोप्पी समाथि भूमिमा ढलाई बोध गराए हे पापिष्ट तैँले महादेवको अनेक निन्दा आपनी आफ्नी छोरीको हत्या गरिस् त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न त्यो बौला हो उसलाई नढाके मलाई के होला भने त्रेलुका ईश्वरको निन्दा गरी थिस् अब यस बखतमा तेरो रक्षक ज्वाइहरू कता गए तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन् अब तलाई पनि यही यज्ञमा न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुंड में होमी दुष्ट संहार प्रकार देखी नंदी भ्रे चतुष्टी योगिनी भूत प्रेत विषमचर महाकाली आदि प्रसन्न भाई शिव निंदक दक्ष प्रजापति को नाश गौ धन्य धन्य वीरभद्र तिमी समान वीर इस संसार में होना दुर्लभ भनी स्तुति करे दक्षा प्रजापति की स्त्री बीरणी आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले जै पृथ्वीमा ढली मुर्छा पर्दी भइन् केही बेरमा चेष्टा आयो र सो गर्न थालिन् हे नथ मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो हे जगदीश्वर महादेवलाई यज्ञकुण्डमा नटाक्दा यस्तो भयो हे मुड व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो यो मे मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरेन् हे ईश्वर मेरा पति दक्ष प्रजापति अज्ञानी मुड र अभिमानी पनि हुन् तिनलाई कुनै पनि चेष्टा थिएन त्यस्ता मुडको नाश गरे हजुरको के गति होला के कीर्ति होला मलाई विधवा न्याई स्वामी वरदान दिने हवस् हे वीर आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो सृष्टिस्थिति संहार गर्ने मा रुद्र पनि तिमी महादेव पनि तिनी आदि मध्य अन्त्य नभएका ब्रह्म विष्णु शिव जे भने पनि तिमी नै हो हे भक्त बच्चल मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दि सौभाग्यवती बनाइ बक्सियोस् भनेर अनेक स्तुति गरेर इन्द्रादि देवताहरूले पनि सुनि आकाशवास पुष्पविष्ट गरी हे वीरभैद्र दक्ष प्रजापतिलाई जीवन दन दिए बिरानीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीले चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भएर बिरानीतर्फ हेरि वीरभद्रले भने हे वीरणी तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वरदान दिन्छु तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके अब यज्ञमा बलिदिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु किनकि की दक्षले जगेश्वरको साह्रै निन्दा गर्यो अत यो, यो पशु हो यसैले पशुकै टाउको जोडिदिन्छु यस्तो वीरभद्रको वचन सुनि बिरडीले हुन्छ भने अञ्जली जोरी उभिरहन् अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछितिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई दिए दक्ष प्रजापति, जी प्रजापति जीवित भएपछि बिरडीले मन पसन्तोष मागे छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र महाकालीलाई दण्डवत प्रणाम गरी घर गए वीरभद्र महाकाली देवता यक्ष किन्नर आदि संहार करी दक्ष को यज्ञ विद्वस पारी नंदी भृंगी चतुष्टी योगिनी भूत प्रेत प्रथम गण समे अंतर ध्यान भैर कैलाश पर्वत में पुग्न भो कैलाश पर्वत में पुगे शिविलजी दंडवत प्रणाम कर हे ईश्वर हजर को आज्ञा अनुसार दक्ष को यज्ञ विध्वंस पारी यक्ष गंधर्व देवता उसका समस्त रक्षक मारी दक्ष को शिर टुग छुट अग्निकुंड में होमी सके उसके स्त्री बिरणी ने स्वामी मर को देखे देखी सारे दिन भावले विलाप कर लाग तो देखे मैं अग्निकुंड में बलिदी को बोका को शि लिया पछाड़ी मुख फर्का जोड़े दक्षा प्रजा प्रजा दक्ष प्रजापति बिउजाई दिए बिउजाएर आए, आए, आए महादेवले भैन हे वीरभद्र हे महाकाली तिमी धन्य रहे म प्रसन्न यति ये ती दुबईलाई आफ्नो शिरमा लीन गराए त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झे दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्नि कुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि हा सती कैलाश शून्य तुलाई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढलेझ भूमिमा लडी मुर्छा परे केही बेरमा चेत आयो हे प्यारी अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथाहरू श्रवण गरिरहन्थ्यौ मेरो वचन नमान्दा तिम्रो यो गति भयो म यस स्थितिमा पुगेँ भन्दै मुड्केले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि बिलाप गर्न भयो हे प्रिय म कतै गएर आउँदा सुनको कमण्डलो लि गोडा धुन आउँदा थियो हे प्यारी मेरो खाने वस्तु बना भनेर भने बिसभाङ धतुरो राखिदिन्थ्यौ तिमी बिना मेरो चित्त कसरी स्थिर रहला यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्कमल गर्ने कहिले मुवाई खाने कहिले छातीमा हात राख्ने कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौँमा बौला जस्तै भएर पृथ्वीमा भ्रमण गरेर हिँडिरहे महादेवले बोकेको हुनाले गलित वा दुर्गन्ध केही पनि भएनन् केवल भएर रहन् इति श्रीस्कन्दपुराणे केदारखण्डे मागमात्मे कुमार अगस्तसंवादे श्रीसुस्तानि परमेश्वरव्रतकथायं मा देव पृथिवी भ्रमणव्रणनं नम श्री श्रीहरे नमो नमः उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधिता ना निवेक्षण कृष्णं काले वर्षतु पर्जन्या पृथिवी शस्यशालिनी देशोऽयं चोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गायमुना च तत्र गोदावरिषिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र धारकथा प्रसङ्गा या कुन्दन्तु तु सारहारधवला या सुब्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या, या ब्रह्माच्युतशङ्करा प्रवृत्तिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्या पहा न वाचा मनसिन्द्रियैर्वा बुधियात्मना वा प्रकृतिस्व वा सकलम परस्मै नारायणाए तर पेत बोल माता माताको जय होस् र समस्त दर्शक वृन्द अब हामी आजको राशिफलतर्फ प्रवेश गर्दैछौँ र पहिला पञ्चाङ्गतर्फ लागौँ आजको पञ्चाङ्ग रहेको छ माघ कृष्ण पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु र राक्षस नामको संवत्सर रहेको छ भने मङ्गलबारको दिन अष्टमी तिथि चित्रा नक्षत्र धृति योग बालवकरण द्वितीय ध्वांश योग रहेको छ भने तुला राशिमा चन्द्रमा रहेका छन् चन, वृश्चिक राशिमा केतु ग्रह अनि धनु राशिमा मङ्गल र रा शुक्र मकर राशिमा सूर्य बुध शनि कुम्भ राशिमा देवगुरु बृहस्पति र रा, वृष राशिमा राहु यो प्रकारले आजको दिन व्यतीत हुने गर्दछ र अब लागौँ राशिफलतर्फ राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दाखेरि धेरै राम्रो सम्भावना देखिएको छ र वाणी सम्बन्धीका कुराहरूले पनि केही स्थान पाउन सक्ने सम्भावना छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिएको छ र आर्थिक आयोजनको पक्षलाई पनि राम्रो प्रकारले लाभ लिन सकिने खालको आजको समय चलिरहेको देखिएको छ भने गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट भने केही समस्यामा पर्न सकिएला त्यसमा भने आफू सरसफाइ र स्वास्थ्य सम्बन्धीका कुराहरूमा ध्यानपूर्वक चल्नुहोला विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने आजको सम्भावना रहेको देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब वृष बृष राशितर्फ वृष राशि हुने व्यक्तिहरूले आज आफूले सोचविचार गरेका कार्य योजनाहरूलाई जबरजस्ती आफ्नो पक्षबाट सफल हुन सक्ने खालको आजको ग्रह दशाले देखाइरहेको छ र शत्रुवर्गहरू पनि आफै परास्त भएर जान सक्ने छन् भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा गरेका लगानीहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सकिने खालको आजको समय चलिरहेको देखिएको छ भने विपरीत लिङ्गीहरूबाट भने अलिकति विचारपूर्वक चल्नुहोला राजनीति र मान सम्मानको दृष्टिकोणबाट आज आफूले सोच विचार गरेका कुराहरू सफल पाउन सक्ने मान सम्मान प्राप्ति हुन हासिल हुन सक्ने खालको सम्भावना देखिएको छ र यात्रा सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र यात्रामा भैरव देवतालाई सम्झेर अगाडि बढ्नुहोला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि यात्रा सम्बन्धीमा भने केही कष्टकर परिस्थिति सिर्जना हुनसक्छ त्यसलाई भने आफू महा देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र विद्या बुद्धिको क्षेत्रबाट बौद्धिक क्षेत्र स्तरोन्नति हुन सक्ने सम्भावना देखिएको छ शत्रुवर्गहरू आफूमाथि जाइ लाग्न सक्ने प्रबल सम्भावना रहेको छ विपरीत लिङ्गहरूप्रति पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला धार्मिक कार्यक्षेत्रमा सोचविचार गरेका चिन्तनका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने आर्थिक आयोजनको पाटोलाई पनि आज केही सुधारात्मक पक्ष देखिएको छ र रा, राजनीति र रा मानसम्मानको दृष्टिकोणबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने खालको आजको सम्भावना रहेको देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल <coughs> अब लागौँ कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूको लागि घर परिवार जग्गा जमिन सवारी साधनका पक्षबाट आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ विद्यावृत्तिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गीहरूप्रति गरेको विश्वासबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला आजको समय मध्यम खालको मान्न सकिन्छ भने यात्रा सम्बन्धीका कुराहरूमा पनि विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र धर्म कर्मको क्षेत्रबाट पनि आज आफूलाई केही धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो लाभ मिल्न ला सक्ने खालको आजको सम्भावना रहेको देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले दाजुभाइ दिदीबहिनीका पक्षबाट केही साथ सहयोग लिएर अगाडि बढ्न चाहनुहुन्छ भने चा धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला विद्यावृद्धिको क्षेत्रमा आफ्नो लिडरसिपमा धेरै कार्यहरू सम्पादन हुन सक्ने सम्भावना देखिन्छ शत्रुवर्गहरूबाट भने जोगिएर अगाडि होला तर पनि शत्रुवर्गहरू आफै परास्त भएर जान सक्नेछन् विपरीत लिङ्गेहरूप्रति गरेको साथ सहयोग र उनीहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना देखिएको छ र धार्मिक कार्यक्षेत्रबाट पनि आजको समय कई दोोषयुक्त होना सकने संभावना तेस कुराप्रति विचारपूर्वक र वैदेशिक यात्रा संबंधी का काम कारबार हुआ आज समय मध्यम खाल के समय चलि देख सी राशि होने व्यक्ति को आज को राशि अब लग कन्या राशि तर्फ कन्या राशि होने व्यक्ति को आज आपबंधी का कुछ राो प्रकार ने लाभ लिख सकने खाल आज को समय चलि देखा दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने जग्गा जमिन घर परिवार सवारी साधनका कुराहरूबाट पनि आज आफूले राम्रो प्रकारले लाभ लिन सक्ने खालको समय देखिएको छ विद्यावृतिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र शत्रुवर्गहरूबाट भने विचारपूर्वक होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने धार्मिक कार्यक्षेत्रमा धेरै उत्साहित भएर लाग्दाखेरि कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना छ त्यसमा भने आफू अलिकति विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब भने कोही व्यक्ति सम्पर्कमा आउनु भए जस्तो छ उहाँलाई सम्पर्कमा ल्याउँदै प्रयास गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक तर्फबाट हेलो

नातिको मिति बताउनु होला कृपया यो नाम हो चन्द्र चन्द्रकान्त शंदर चन्द्र हजुर हजुर अच्छा यो यो इन्डिया बेहराजुनमा जन्मिएको हो पन्ध्र दिउँसोको

टेलिभिजन हेर्दै रहनुहोला र उहाँको म समस्त विषयवस्तुलाई जानकारी गराउने प्रयत्न गर्ने नै छु दुई हजार पन्ध्र भन्नुभयो होइन बाबुको नातिको शनिबार भीबाट नाम हो दुई एक्काइस जनवरी फेब्रुअरी मार्च अप्रेल मे पाँच महिना एक गते अनि दिउँसोको एक बजी भन्नुभयो हजुर अनि त्यस अनुसार उहाँको हजुरले जुन नाम भन्नुभएको छ त्यस अनुसार नाम त अब त्यतिखेर राख्दाखेरि गलत हुनसक्छ शनिबारको दिन थियो शनिबारको दिन शनिबारको दिन अनि म अरू विषयलाई यही समयमा जुन कुराहरू निक्लिएको छ मैले समस्त विषयलाई जानकारी गराउने प्रयत्न गर्ने नै छु हजुर टेलिभिजन हेर्दै रहनु होला र आउनुभएको थियो बुटोल दे बुटोलबाट बाबुराम कार्की आउनुभएको थियो आफ्नो नातिको बारेमा सोध्दै हुनुहुन्थ्यो र उहाँको जन्म मिति जन्म समयअनुसार नेपाली समयअनुसार दुई हजार बहत्तर वैशाख अठार गते पर्छ र अङ्ग्रेजी समयअनुसार दुई हजार एक्काइस मे एक एक तारिक मूल नक्षत्र हुने गर्दछ भीबाट नाम हुन्छ आद्यनाडी राक्षसगण र रा, मुसक वर्ग क्षेत्रीय वर्ण हुने उन, गर्दछ र यहाँको जन्मकुण्डलीमा अहिले रहेको ग्रह ग्रहदशाको अवस्थालाई हेर्नुपर्दाखेरि सिमलग्न जन्मदाखेरि सिमलग्न परेको थियो र व्यक्ति आफ्ना पितालाई पनि केही प्रगति उन्नति प्रगति गराउन सक्ने र भोलि भविष्यका दिनहरूमा मान सम्मानले युक्त भएर आफ्नो लिडरसिपमा धेरै कार्यहरू सञ्चालन गर्न सक्ने खालको व्यक्तिको शक्ति रहेको क्षमता रहेको सामान्यतया एउटा नागदोषको अवस्था पनि मान्न सकिन्छ पाप ग्रहहरू राहु र केतुको ग्रहभन्दा भिन्न भएको हुनाले पाप ग्रहको सामान्य आंशिक खालको हो यो पूर्ण खालको मान्नु पर्दैन र विद्या बुद्धिमा भने धेरै चलाख एकदम धेरै सानातिना कुराहरू पनि सम्झन सक्ने अर्थात् एकचोटि भनिसकेपछि झ्यापे टिप्न सक्ने खालको दिमाग यहाँलाई लिन सकिन्छ वैशाखको जन्म भएका व्यक्ति एकदम पराक्रमी आफ्नै पराक्रममा बाँचौँ भन्ने खालको स्वभाव भएका व्यक्तित्व सूर्य उच्च र शत्रुववर्गहरूबाट मुद्दा मामिला झैझगडादेखि लिएर कोही शत्रुवर्गहरूले पनि दुःख दिन सक्ने छैनन् र यहाँको जन्मकुण्डलीलाई हेर्नु पर्दाखेरि एकदमै उत्तम खालको ग्रहदशा र एकदम उत्तम खालको कुण्डली मान्न सकिन्छ अहिले चलिरहेको ग्रहदशा भनेको यहाँको छ वर्षसम्म अलिकति कष्टकर व्यक्तिलाई रोगबाट केही समस्यामा ल्याउन सक्ने खालको अथवा चाहिँ नि बढी चकचकेपनले केही समस्या गराउन सक्ने खालको समस्या थियो भने अब अहिले आएर केही सुधारात्मक पक्ष देखिएको छ अब तेरह वर्षसम यहाँ को बच्चा एक को एकदम रामो ग्रहदशा चलिगे सीधा ग्रहदशा री साल अहिले अब दुई हजार अठहत्तर साल होजार पंचासी सालसम यहाँ को एकदम रामो खाल ग्रहदशा भाग्यदय होने तर ये सीधा दशा शत्रुसंग बस होना के कहीं नेगेटिव खाली प्रभाव उच्च ग्रह को साथ में बस को हुए त्यो ग्रह पनि ओजेल परेको अवस्था मान्न सकिन्छ उसले राम्रो फल दिन सक्ने राम्रो सकारात्मक कुराहरू दिन सक्ने खालको ग्रहको अवस्था स्वभाव भए तापनि उसलाई के छ भन्दाखेरि बलवान ग्रहको छाया छत्र छायामा बस्नु परेको हुनाले उसले त्यही बलवान ग्रह दशाको पा पाप ग्रहहरूको सङ्गतमा भएको हुनाले त्यही अनुसार चाहिँ फल दिने हुन्छ र योगिनी महादशामा यो ग्रह दशा चलिरहेको थियो भने विंशत्रेय महादशामा अहिले चलेको ग्रह दशा भनेको यहाँको शुक्र ग्रह दशा नै चलिरहेको छ शुक्र ग्रह दशाको अवस्थाले गर्दाखेरि भाग्योदय एकदमै राम्रो कला गीत सङ्गीतका कुराहरूदेखि लिएर व्यक्तिलाई अन्य व्यक्तिहरूलाई पनि प्रभाव पार्न सक्ने थोरै मेहनत गरेर पनि धेरै फलप्राप्ति हुनसक्ने खालको यहाँको ग्रह दशाको अवस्थालाई मान्न सकिन्छ यदि सम्भव हुन्छ भने आफ्नो घर परिवारमा अथवा केही पूजापाठहरू ग्रह शान्ति गर्दाखेरि सिद्धा ग्रह र शुक्र ग्रहको केही जपपाठहरू गराइदिएर अगाडि बढ्नु होला यो ग्रहलाई नराम्रो मान्न त सकिँदैन तर सङ्गतको अवस्थाले गर्दा केही नराम्रो प्रभाव हुनसक्ने सम्भावना देखिएको हुनाले त्यो अवश्य गरेर अगाडि बढ्दाखेरि अझै राम्रो भएर जानेछ एकदमै राम्रो छ यहाँ नातिको कुण्डली हजुरको नातिको कुण्डली र अन्य व्यक्तिहरूले पनि सम्पर्क गर्नुपऱ्यो भने सम्पर्क गर्दै रहनु होला र अब लागो राशिफलतर्फ <coughs> राशिफलकै क्रममा तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरू धेरै बन्न सक्ने र आज आफ्नो ग्रह दशा सा राशिले साथ दिइरहेको अवस्था मान्न सकिन्छ बोल्दाखेरि भने कतिपय कुराहरू विचारपूर्वक चल्नु होला बोल्नु होला वाणी सम्बन्धका कुराहरूमा दोषयुक्त हुन सक्ने सम्भावना छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय कतिपय कुराहरू केही कठिनाई परिस्थिति सिर्जना हुनसक्छ त्यसमा भने आफू धेरै ठुलो लगानी गरेर धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला जग्गा जमिन घर परिवारका क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने विद्या बुद्धिको क्षेत्रबाट पनि आजको समय राम्रो प्रकारले लाभ लिन सकिने खालको समय मान्न सकिन्छ र विपरीत लिङ्गहरूप्रतिबाट पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै उत्तम रहनेछ र आर्थिक पक्षबाट पनि केही सुधारात्मक पक्ष देखिने सम्भावना देखिएको छ र रा, राजनीति र रा, मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल <coughs> अब लागौँ वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका काम कारोबारहरूबाट भने धेरै राम्रो लाभ लिन सक्ने खालको आजको समय मान्न सकिन्छ र आफ्नो लिडरसिपमा भएका कुराहरूबाट भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना छ त्यसमा भने आफू कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो हो र रा जग्गा जमिनका क्षेत्रमा गरेका लगानीहरू र सवारी साधन घर परिवार सुगन्ध गणितीय कुराहरूबाट पनि आज आफू अगाडि बढ्न सकिने खालको सम्भावना देखिन्छ विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने धार्मिक कार्य क्षेत्रमा सोच विचार गरेका चिन्तनका कुराहरूबाट पनि आफू अगाडि बढ्न सक्ने खालको आजको समय मान्न सकिन्छ र राजनीतिको क्षेत्रबाट पनि आजको समय राम्रो प्रकारले लाभ लिन सक्ने खालको समय चलिरहेको देखिएको छ यात्रा सम्बन्धीका कुराहरूमा भने कति कुराहरू कठिनाई परिस्थिति हुन सक्ने सम्भावना छ त्यसमा भने आफू विचारपूर्वक चल्नुहोला अवश्य नै शुभ रहोस् तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका चिन्तनका कुराहरूबाट पनि आज आफू कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना छ र दाजुभाइ दिदीबहिनीको पा, पक्षबाट पनि राम्रो प्रकारले लाभ लिन सकिन्छ र अब लागौँ धनु राशितर्फ धनु राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका लिडरसिपका कुराहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने बाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफू राम्रो साथ सहयोग पाउन सक्ने खालको सम्भावना देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट पनि आज आफूलाई आर्थिक लाभ मिल्न सक्ने सम्भावना छ यात्रा सम्बन्धीका कुराहरूमा भने केही कठिनाई परिस्थिति सिर्जना हुनसक्छ त्यस कुराप्रति पनि कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने शत्रुवर्गबाट पनि एकदमै विचारपूर्वक चल्नु होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कतिपय कुराहरू केही कठिनाइ कठिनाई परिस्थिति सिर्जना हुनसक्छ त्यस कुराप्रति पनि एकदमै आफू विचारपूर्वक चल्नु होला गणेश देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने आफ्नो नेतृत्वमा भएका कुराहरूबाट आफ्नो पक्षमा जित हुन सक्ने आफ्नो नेतृत्वले धेरै कार्यहरू सम्पादन गर्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछन् र बौद्धिक क्षेत्रमा पनि आफ्नो उन्नति प्रगतिको योग रहेको देखिएको छ खानपानमा स्वास्थ्य सम्बन्धी केही पेट सम्बन्धीका कुराहरूमा केही गडबडी हुनसक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै त्यस सम्बन्धीबाट केही प्रब्लम नहोस् र आर्थिक पक्षमा भने धेरै ठुलो लगानी गरेर अगाडि नबढ्दा नै राम्रो हो र रा, राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ कुम्भ राशितर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि केही साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुनसक्ने सम्भावना देखिन्छ र जग्जमिनको क्षेत्रमा सवारी साधन र मातृ पक्षबाट कुनै पनि आशावादी भएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने आफूलाई सोच अनुसार सफल नहुन सक्ने त्यसमा भने आफू भैरव देवतालाई देवत सम्झेर अगाडि होला अवश्य नै सुफल प्राप्त होला र शत्रुवर्गबाट पनि जोगिएर अगाडि होला विपरीत लिङ्गहरूबाट पनि केही साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना छ र रा राजनीति र रा मान सम्मानमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो हो र रा आर्थिक पक्षबाट पनि मध्यम खालको समय मान्न सकिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लाग मीन राशितर्फ मीन राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि केही साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ भने वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि राम्रो प्रकारले लाभ मिल्न सक्ने सम्भावना देखिन्छ र आर्थिक आर्जनको पक्षमा आफूले गरेका लगानीहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफूलाई केही साथ सहयोग र केही सफलता प्राप्ति हासिल सक्ने सम्भावना देखिएको छ र रा, राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ धर्म कर्मको क्षेत्रमा आफूले सोच विचार गरेका कुराहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने र चिसो सम्बन्धीबाट पनि जोगिएर अगाडि बढ्नु बढ्नुहोला शत्रुवर्गबाट पनि एकदमै विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय मध्यम छ भने जग्गा जमिन सवारी साधनका पक्षबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो हो मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल र यदि हजुरहरूलाई आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ जिरो एकात्तर त्रिचालिस सतासी अठाइस नम्बर रहेको छ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ अन्ठानब्बे पाँच सत्तरी चौवन्न एक सय नौमा सम्पर्क गरेर अवश्य भाइबरमा पनि जोडिएर आफ्नो जिज्ञासाको बारेमा जानकारी लिन सक्नुहुनेछ र यदि आज हजुरले फोन सम्पर्क गर्दा गर्दै आफ्नो फोन लागेन अथवा बिजी भएर आफ्नो पालो आएन भनेर यदि चिन्तित हुनुहुन्छ भने पनि भोलिका दिनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र यदि आफ्ना पर्सनल कुराहरू गोप्य रूपमा आफ्नो जानकारी लिन चाहनुहुन्छ भने पनि भुटोलको मिलन चोकमा आएर मसँग प्रत्यक्ष भेट गरेर जानकारी लिन सक्नुहुनेछ र रा नम्बर रहेको छ अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटोलको मिलनचोकमा आएर भेट गरेर पनि आफ्नो घर परिवारको बारेमा कार्यक्षेत्रको बारेमा स्वास्थ्य सम्बन्धीका कुरादेखि लिएर हरेक कार्यक्षेत्र सम्बन्धी जानकारी लिन सक्नुहुनेछ र आजलाई भने प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आर्यन न्यौपाजीलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु जय त संस्कृतम जय नेपाल